नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। मंगलबार बिहान प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्तामा आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि विकसित घटनाक्रम एमसीसी संसद सुचारू गर्ने विषय र स्थानीय तहको निर्वाचनबारे 3 नेताबीच छलफल। बुधबार संसद बैठक बस्नु अघि 3 शीर्ष नेताबीच भएको छलफललाई चासोपूर्वक हेरिएको। बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने प्रधानमन्त्री देउबाको तयारी। माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालको भने आवश्यक संशोधन नगरी पारित गर्न नहुने अडान। सत्तारूढ दल नेपाली कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकद्वारा एमसीसी संसदमा पेश गरेर पारित गर्ने निर्णय। एमसीसी संसदमा पेश गरी पारित गर्ने र त्यसका लागि अरू दलसँग पनि छलफल गर्ने कांग्रेस संसदीय दलको बैठकको निर्णय। एमसीसी संसदमा पेश गर्ने निर्णय केपी ओली सरकारको भएको र त्यो निर्णयको स्वामित्व लिँदै अघि लगेर संसदबाट पारित गर्ने निर्णय भएको महामन्त्री गगन कुमार थापाको भनाई। एमसीसी नेपालको लागि राम्रो भएकाले पारित गर्नुपर्ने पार्टीको धारणा रहेको नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। एमसीसी राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा पारित गर्नुपर्ने कांग्रेस नेता डाक्टर रामशरण महतको जिकिर। एमसीसी सम्झौता फागुन 16 गतेभित्र संसदबाट अनुमोदन गर्न अमेरिकाको दबाव। एमसीसी सम्झौता अनुमोदन नहुँदा द्विपक्षीय कूटनीतिक सम्बन्धमा प्रभाव पर्ने अमेरिकी विदेश मन्त्रालयको चेतावनी। अरू कुनै तेस्रो देशको प्रभाव र नेपालमा व्याप्त भ्रष्टाचारका कारण एमसीसी सम्झौता पारित गर्न ढिलाइ भइरहेको अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताको भनाई। एमसीसी अनुमोदन नहुनु नेपाल र नेपाली जनताका लागि ठूलो क्षतिको विषय हुने पनि अमेरिकाको दाबी। प्रधानमन्त्री शेरबहादुर देउबाद्वारा सभामुख अग्निप्रसाद सापकोटालाई फोन गरेर कार्यव्यवस्था समितिको बैठक बोलाउन आग्रह। बुधबार तय भएको प्रतिनिधि सभाको बैठक बस्न अघि कार्यव्यवस्था समितिको बैठक बस्ने सुरसार नदेखिएपछि सभामुखलाई फोन नै गरेर बैठक बोलाउन प्रधानमन्त्री देउबाको आग्रह। कार्यव्यवस्था समितिको बैठक नबसे संसद सचिवालयले प्रतिनिधि सभाको सम्भावित कार्यसूची तय गर्ने। दलहरूबीच सहमति भए आफूले एमसीसी टेबल गर्न नरोक्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। नेपाली कांग्रेसले एमसीसी टेबल गरेको खण्डमा नेकपा माओवादी केन्द्रले गठबन्धन छाड्ने माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको चेतावनी। गठबन्धनकै आडमा आएको एमसीसी आफूहरू पास नगर्ने पक्षमा रहेको समेत नेता महराको जिकिर। यस्तै वैशाख 30 मा हुने भनिएको स्थानीय तहको निर्वाचनमा जान माओवादी तयार भएको पनि नेता महराको भनाई। नेकपा एकीकृत समाजवादीद्वारा स्थायी कमिटी बैठक आह्वान। देशको समसामयिक राष्ट्रिय राजनीति चुनावको तयारी पार्टीको आन्तरिक गतिविधि एमसीसी बारे निर्णय गर्न फागुन 7 गते नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्ने। मुलुकको राष्ट्रिय राजनीतिबारे साझा धारणा बनाउन सोमबार बसेको थियो नेकपा एमाले संसदीय दलको बैठक। नेपालमा विदेशी सहयोग ल्याउने कुरामा कडाई गरिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको भनाई। सहयोगको बहानामा हस्तक्षेप गर्ने र नेपालीलाई आफैले चलाउने प्रकारको सहयोग लिन नहुने भन्दै यस्ता प्रकारका कुरामा पहिले नै स्पष्ट हुनुपर्ने अध्यक्ष तिमिल सिन्हाको उल्लेख। अध्यक्ष तिमिल सिन्हाद्वारा राष्ट्रिय सभाले पारित गरेर पठाएका विधेयकहरू प्रतिनिधि सभामा वर्षौंदेखि रोकिएर रहेको भन्दै असन्तुष्टि व्यक्त। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजद्वारा खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन संसदीय समितिको ध्यानाकर्षण। मन्त्री गहतराजद्वारा खेलकुद क्षेत्रमा राज्यले गरेको लगानीको अवस्था दयनीय रहेको उल्लेख गर्दै त्यसलाई बढाउनका लागि पहल गरिदिन शिक्षा तथा स्वास्थ्य समितिको ध्यानाकर्षण गराउनु भएको हो। खेलकुद क्षेत्र उत्पादनमूलक क्षेत्र भएको र त्यसमा लगानी बढाउनुपर्छ भन्ने मान्यता राज्यमा विकास गराउन सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने मन्त्री गहतराजको भनाई। शिक्षा तथा स्वास्थ्य समितिद्वारा खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई सुझाव। समितिको बैठकद्वारा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनका लागि खेल क्षेत्र महत्त्वपूर्ण रहेको भन्दै खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारको ध्यानाकर्षण। शिक्षा तथा स्वास्थ्य समिति बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईद्वारा खेलकुद मन्त्रालयको मध्यकालीन समीक्षा लज्जास्पद भएको उल्लेख। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलद्वारा नेपाली खेलहरूको संरक्षण गर्न आवश्यक रहेको भन्दै मन्त्रालयको ध्यानाकर्षण। खेलकुद मन्त्रालय सामाजिक राजनीतिक र आर्थिक हिसाबले महत्त्वपूर्ण भए पनि सरकारभित्रको प्राथमिकतामा पर्न नसकेको नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठको भनाई। पछिल्लो 24 घण्टामा देशभर 680 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाबाट 2 जनाको मृत्यु। पछिल्लो समय कोरोना संक्रमित हुनेभन्दा निको हुने दर बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा मात्रै 1835 जना संक्रमण मुक्त। यससँगै देशभर 19400 जना सक्रिय संक्रमित। हृदय त्रिपाठी अध्यक्ष रहेको जनता प्रगतिशील पार्टी निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता। फागुन 3 मंगलबार बसेको निर्वाचन आयोगको निर्णय अनुसार जनता प्रगतिशील पार्टी दर्ता।
आयोगमा पार्टीको दर्ता नम्बर 179 रहेको छ भने पार्टीको कार्यालय काठमाडौँ महानगरपालिका 10 मा राखिएको छ। प्रदेश सरकारले समाज रूपान्तरणको अभियान मार्फत महत्त्वपूर्ण काम गरिरहेको मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको भनाइ। प्रदेश सरकारले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिरहेको मुख्यमन्त्री राउतको जिकिर। समाजमा पछि पारिएका महिला, दलित लगायत उत्पीडितहरूलाई मूल प्रभावमा ल्याउनका लागि प्रदेश सरकारले काम गरेको मुख्यमन्त्री राउतको भनाइ। पनि प्रदेश सरकारले स्थायी राजधानी दाङमा मनायो मङ्गलबार प्रदेश स्थापना दिवस। प्रदेश सरकारको सबै काम कारबाही बुटोलबाटै हुँदै आएको भए पनि स्थापना दिवस भने दाङमा मनाइयो। कोभिड-19 संक्रमणको जोखिमलाई ध्यान दिँदै सीमित सङ्ख्यामा सहभागी गराएर स्थापना दिवस मनाइयो। प्रदेश सरकारद्वारा प्रदेश स्थापना दिवसका अवसरमा मङ्गलबार लुम्बिनी प्रदेशभर सार्वजनिक बिदा। होटलले सरकारलाई रोयल्टी तिर्न बाँकी नभएको याक एन्ड एती होटलका कानुनी सल्लाहकार रमण कर्णको दाबी। पर्यटन मन्त्रालयद्वारा क्यासिनो सञ्चालनको इजाजत पत्र बापत नेपाल सरकारलाई बुझाउनु पर्ने रोयल्टी इजाजत पत्र र नवीकरण दस्तुर गरी सरकारलाई 42,25,68,253 रुपियाँ नबुझाएको भन्ने निराधार भएको कर्णको भनाइ। याक एन्ड एतीले व्यवसाय गरे बापतको राजस्व तथा क्यासिनो सञ्चालनको रोयल्टी राज्यलाई नियमित रूपमा तिर्दै आएको कर्णको भनाइ। पर्यटन विभाग र मन्त्रालय सजग नभएकाले याक एन्ड एती होटलमा क्यासिनो रोयल्टीको विवाद उत्पन्न भएको दाबी। नेपाली साहित्यको झरोवादी आन्दोलनका अगुवा नियात्रा विधाका संस्थापक लेखक निबन्धकार कथाकार तारानाथ शर्माको 87 वर्षको उमेरमा निधन। इलामको बरबोटीमा जन्मनुभएका शर्माको संस्कृत शिक्षाबाट भएको थियो पढाइ आरम्भ। शर्मा 2013 सालमा बनारसमा पढ्दै गर्दा वल्लभमणि दाहाल, बालकृष्ण पोखरेल लगायतका साथीहरूसँग मिलेर गर्नुभएको थियो झरोवादी आन्दोलन सुरु। उहाँले लेखेको बेलायततिर बरालिँदा निबन्ध सङ्ग्रहका लागि 2026 सालमा मदन पुरस्कार प्राप्त। त्यस्तै उहाँको घनघसियाको उकालो कार्ताबाट नियात्रा लेख्न सुरु। विगतको भूमि सम्बन्धी समस्या समाधान आयोग बदर भए पश्चात गठन भएको राष्ट्रिय भूमि आयोग कञ्चनपुरद्वारा आफ्नो कामलाई तीव्रता। कञ्चनपुरका विभिन्न स्थानीय तह र आयोग बीच कार्य सहमति पत्रमा सम्झौता भए पश्चात आयोगद्वारा कामलाई तीव्र रूपमा अघि बढाउन स्थानीय तहसँग छलफल। भूमि सम्बन्धी समस्या समाधानका लागि छिटोभन्दा छिटो काम सम्पन्न गर्न आयोगलाई स्थानीय जनप्रतिनिधिहरूको आग्रह। जिल्ला प्रशासन कार्यालय सप्तरीमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा प्रभावित। प्रमुख जिल्ला अधिकारी सहित कुल 33 जना कर्मचारीको दरबन्दी रहेको कार्यालयमा हाल आधा जति पद रिक्त रहेको कार्यालयको भनाइ। कर्मचारी अभावको विषयमा गृह मन्त्रालयलाई जानकारी गराइसकेको र 2-4 दिनमा कर्मचारी पठाइदिने आश्वासन पाएको जिल्ला प्रशासन कार्यालय सप्तरीको भनाइ। पर्यटन मन्त्रालयको सक्रियतापछि क्यासिनोहरूले लामो समयदेखि बक्यौता रहेको रोयल्टी बापतको रकम तिर्न थाले। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 मा करिब 1.5 दर्जन क्यासिनोबाट 75 करोड 45 लाख रुपियाँ असुली। पछिल्लो समय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्यासिनोमाथि कडाई गरी रोयल्टी बक्यौता भुक्तानीमा जोड दिएपछि रोयल्टी आउने क्रममा वृद्धि। मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 सम्म क्यासिनोहरूले सरकारलाई कुल 84 करोड 84 लाख 47,884 रुपियाँ राजस्व तिर्न थियो बाँकी। मन्त्रालयका अनुसार रोयल्टी नबुझाउने क्यासिनो सञ्चालकहरूलाई निरन्तर ताकेता र कारबाही गर्न थालेपछि राजस्व उठ्न थाल्यो। शेयर बजार मापक नेप्से परिसूचक मङ्गलबार उच्च अङ्कले वृद्धि। सोमबार 0.08 अङ्कले वृद्धि भएको नेप्से परिसूचक मङ्गलबार 53.30 अङ्कले बढेर 2754.28 बिन्दुमा। त्यस्तै सेन्सिटिभ इन्डेक्स 10.83 अङ्क, लोड इन्डेक्स 3.38 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 2.87 अङ्कले वृद्धि। सोमबारको भन्दा कारोबार रकममा भने सामान्य गिरावट। युक्रेनको सङ्कट समाधानको सम्बन्धमा कूटनीतिक मार्ग अझै पूर्ण रूपमा बन्द नभएको अमेरिका र बेलायतका नेताको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन बीच सोमबार 40 मिनट लामो टेलिफोन संवादमा युक्रेनको सङ्कटबारे छलफल। समस्या समाधानका लागि अति महत्त्वपूर्ण कूटनीतिक मार्ग अझै बाँकी रहेको टेलिफोन संवादमा बताए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सैन्य गतिविधिको विरोध गरेका बेला बाइडेन र जोन्सन बीच वार्ता। कूटनीतिक माध्यमबाट समस्या समाधानको प्रयास जारी राख्ने र रुससँग सैन्य आक्रमणबाट पछि हट्ने विकल्प रहेको नेताहरूको भनाइ। त्यस्तै कुनै पनि बेला हवाई बमबारी हुन सक्ने अमेरिकाको चेतावनी। फेब्रुअरी 16 मा रुसिया आक्रमण हुन सक्ने युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीद्वारा आफ्नो फेसबुक पोस्ट मार्फत घोषणा। युक्रेन र रुस बीच बढ्दो तनाव बीच यस्तो घोषणा। युक्रेनले बुधबार एकता दिवस मनाउने र यस सम्बन्धी अध्यादेशमा हस्ताक्षर भइसकेको राष्ट्रपति जेलेन्स्कीको भनाइ। रुसले युक्रेनी सीमा नजिकै 1 लाखभन्दा बढी सेना परिचालन गरेपछि अमेरिका र नाटो सहयोगीहरू बीच चिन्ता र तिक्तता। युक्रेनसँगको सीमामा तैनात केही सैनिक अभ्यास पूरा गरेर आफ्नो ब्यारेकमा फर्किन थालेको रुसको रक्षा मन्त्रालयद्वारा जानकारी।
यसले सम्भावित युद्ध नहुने आशा गरिएको छ, तर ठूला अभ्यासहरू जारी नै रहेकाले कति संख्यामा सैनिकहरू फिर्ता भइरहेका छन् भन्ने स्पष्ट नभएको बीबीसीको भनाइ। यसैबीच मस्कोको सुरक्षा चिन्ताबारे छलफल गर्न इच्छुक रहेको ईयूको भनाइ। क्यानाडा सरकारद्वारा खोप विरोधी जनादेशको विरोधमा ट्रक चालकहरूको जारी आन्दोलन दबाउन नयाँ ऐन जारी। आन्दोलनमा सहभागीहरूको बैंक खाता रोक्का गर्ने आपतकालीन ऐन लागू गर्न प्रधानमन्त्री जस्टिन ट्रुडोको निर्देशन। आपतकालीन ऐन अनुसार अदालतको आदेश बिना बैंकहरूले विरोधमा संलग्न जोसुकैको व्यक्तिगत खाता रोक्का गर्न सक्ने। आइसिसी टी20 विश्वकपका लागि हुने ग्लोबल छनौटमा अलराउन्डर करण केसीको स्थानमा तीव्र गतिका बलर गुलसन झालाई मौका। ढाडको समस्याका कारण करणले विश्वकप छनौट गुमाउने भएपछि उनको स्थानमा गुलसनलाई टिममा बोलाइयो। नेपालले शुक्रबार घरेलु टोली ओमानसँग खेल्दै विश्वकपको सुरुवात गर्ने। करणले ब्याक इन्जुरीका कारण 4 देश सम्मिलित टी20 अन्तर्राष्ट्रिय सिरिज पनि खेलेका थिएनन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लब बीचको खेल बराबरीमा। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा जावलाखेल युथ क्लब फ्रेन्ड्स क्लबसँग 3-3 गोलको बराबरीमा रोकियो। बराबरीसँगै जावलाखेल 11 खेलमा 10 अङ्क जोड्दै 11औं स्थानमा रहेको छ भने 11 खेलमा 7 अङ्क जोड्दै फ्रेन्ड्स 12औं स्थानमा। खेलाडीको स्वास्थ्यको विषयमा सधैँ संवेदनशील रहेको अखिल नेपाल फुटबल संघ एन्फाको दाबी। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मच्छिन्द्र क्लबका मिडफिल्डर मनिष ढाँगीले गम्भीर चोट भोगेपछि खेलाडीको स्वास्थ्यको विषयमा एन्फाले आफ्नो भनाइ राखेको। फिफा र एएफसीको गाइडलाइन अनुसारको सङ्घले मेडिकल टिम राखिएको एन्फाको भनाइ। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।